मोटू कहाँ बैना मारे उमै सोझिलाई जलाई, मोटू कहाँ बैना मारे उमै सोझिलाई जलाई, कलेजी माझ पढ़ी देउ रुमाल ना देउ मलाई, रुमाल ना देउ मलाई, ए बरै सालको पातको त पढ़ी हुनी, ए बरै नहुने सल्लाईको तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाईको। दर्शकबिन नमस्कार, यति बेला हामी रोल्पाको तेबाङमा आएका छौँ। वास्तविक खबर हेर्नुहुने सम्पूर्ण दर्शकको लागि आज केही फरक भिडियो हामीले लिएर आएका छौँ। रोल्पाको तेबाङमा यात्रा गर्दै गर्दा हामी चाहिँ एउटा मोटर बाटो हुँदै दुई तिनजना दिदीबहिनीहरू जङ्गल जाँदै गरेको, मेलापात जाँदै गरेको अवस्थामा चाहिँ भेटाएका थियौँ। र दिदीहरू बहिनीहरू गीत गाउनुहुन्छ तपाईँहरू भन्दाखेरि, प्रश्न गर्दाखेरि गाउँछौँ भन्नुभयो र हामीले सुन्यौँ पनि, एकदम मिठो लाग्यो। त्यसपछि यो प्रतिभा लिएका छौँ। सबैले सेयर गरिदिनु होला उहाँको प्रतिभाको सम्मान स्वरूप भन्न चाहन्छु। अहिले घर गृहस्थी गर्दै हुनुहुन्छ, विवाह भइसकेको छ, गृहिणी हुनुहुन्छ, तर पनि जे होस् उहाँको त्यो कला भने अझै पनि मरेको छैन। अवसर पाए त म पनि गायिका बन्छु भन्ने उहाँको मनमा चाहिँ त्यो इच्छा छ, तर उहाँले बाहिर भन्न मात्रै सक्नु भएको छैन। उहाँको श्रीमान भारततिर हुनुहुँदो रहेछ र उहाँको श्रीमानले पनि हेरेर हौसला स्वरूप सेयर गरिदिनु होला र उहाँलाई केही कमेन्ट पनि गर्नुहोला। र सम्पूर्ण दर्शक जति पनि हेर्नुहुन्छ तपाईँहरूले पनि दिदीको भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सेयर गर्नुहोला। अब आउनुहोस् लागौँ कुराकानीतर्फ। तिनैजनालाई नमस्कार है। हजुर नमस्कार। नाम भन्नुहोस् त दिदी। हजुर मेरो टिका विश्वकर्मा। टिका विश्वकर्मा है। हजुर। नानुहरूको? मेरो नाम श्यामकला। हजुरको? मेरो कल्पना। ए दिदी, एकदम मिठो गीत गाउनु हुँदो रहेछ है। हजुर। हामीलाई सुनाउनु भयो अफ क्यामेरामा। हजुर हजुर। एकदम मिठो लाग्यो, त्यसपछि भिडियो बनाएका छौँ। श्रीमानले त केही भन्नुहुन्न नि, सपोर्ट गर्नुहुन्छ नि? त्यस्तो केही भन्नुहुन्न, खै मेरो गाउने इच्छा सानैदेखिको गाउँछु होइन, स्कुलहरूमा पढ्दाखेरि पनि गाएको थिएँ है, अहिले त अब त्यस्तै हो, घरमा काम गर्ने, धेरै भयो गीत नै नगाएको। यो कुन गाउँ दिदी? यो तेबाङ। रोल्पा कति पर्छ यो? 7 नम्बर। सुनिल स्मृति गाउँपालिका कुन हो? सुनिल स्मृति गाउँपालिका वार्ड नम्बर 7 साबिकको तेबाङ। दिदी हजुर, तपाईँको यस्तो मिठो स्वर छ है। हजुर। तपाईँ डराउनु पनि भएको थियो सुरुमा हामीले सोध्ने बेला है। हजुर। अहिले त्यस्तो डर लागेको छैन नि? त्यस्तो अलिअलि डर त लागेको छ होइन। जे होस् तपाईँ गाउनु हुँदो रहेछ मिठो होइन, त्यसपछि दिदीको प्रतिभालाई पनि ल्याइहालौँ आएको बेलामा भनेर। अहिले तपाईँ चाहिँ मेलापात गर्न जाँदै हुनुहुन्छ होइन? हजुर। दाउरा लिन जानु लाग्नु भएको छ? हजुर, दाउरा लिन जानु। कति बजे जानुहुन्छ बिहान? बिहान अब खै, अब आज स्कुलको बिदा थियो अनि दिउँसो भइसक्यो, अब कहिले दिउँसो गइन्छ कहिले गइन्न, कहिले सासु जानुहुन्छ कहिले म जान्छु, त्यस्तै हो। अनि सुरुमा गीत सुनाऊँ न दिदी तपाईँको। हुन्छ। कपालो कोरेर न जाऊ न मायालु एकलाई छोडेर, बिहे गरे महिना दिन बाँचैन तिमलाई जानाई, दिनै मनला छैन कपालो कोरेर, न जाऊ न मायालु एकलाई छाडेर, महिना दिन बाँचैन तिमलाई जानै, दिनै मनला छैन कपालो कोरेर, न जाऊ न मायालु एकलाई छाडेर, न जाऊ न मायालु एकलाई छाडेर। हजुर, एकदम मिठो गाउनु भयो। धेरै वर्ष भयो गीत गाउन छोडेको त, खै 4-5 वर्ष भइसक्यो है। तपाईँको जुन अहिले कति भयो उमेर दिदी? म लगभग अब 24-25 को हारेमा छु।
त्यो बेला पढ्दै गर्दा स्कुलमा हुँदाखेरि त धेरै राम्रो थियो होला नि दिदी सर। हजुर, गाउन पनि गाउँथे है। त्यति बेला त अब आफै शब्द गरेर, अब एल्बमको लयमा भए पनि आफै शब्द गरेर है गाउँका दुःख पीडाहरूको सबै अभिनयहरू पनि नाटकहरू पनि लेखिन्थ्यो। त्यो बेला त स्कुल पढ्ने बेला त खै है, अहिले त अब नाटकहरू पनि लेख्न छोडियो। अब बिहे भएपछि त्यस्तै हो, अब घरकै धन्दामा लाग्यो अहिले त। दिदी, तपाईँको आवाज सुनेर मलाई के लाग्यो भने, हजुर, गाउँघरमा अझै पनि यस्तो प्रतिभा चाहिँ दबिएर रहेको रहेछ होइन। हजुर, अब हामीले विष्णुमाझीका गीत सुनेका छौँ, देवीघरका गीत सुन्छौँ होइन, उहाँहरूको पनि पहिले त स्वर कहाँ थियो र होइन, उहाँले सङ्गीत सिक्नुभयो, गीतको बारेमा जानकारी धेरै पाउनुभयो, त्यसपछि त राम्रो भएको हो। तपाईँको त आफैमा राम्रो छ, गीत सङ्गीत नसिकेर पनि जोस् भनौँ न, त्यो एउटा यो नेपाली गीत सङ्गीतलाई चाहिने आवाज रहेछ कि दिदी, मैले त्यो महसुस गरिरहेको छु है। स्कुलको कार्यक्रममा नि पहिला गाउनुभयो, गाउँका कार्यक्रममा कतिको गाउनुहुन्छ? गाउँको कार्यक्रममा त त्यस्तै, अब स्कुल पढ्ने बेला त अब जान पाइएन, स्कुलकै कार्यक्रममा कहिले बेला सांस्कृतिक कार्यक्रम हुन्थ्यो, त्यति बेला कार्यक्रम चलाउने अनि गीतहरू गाउने नाटकहरू लेख्ने गरिन्थ्यो। सरहरूको पनि धेरै सपोर्ट हुन्थ्यो। बाहिर चाहिँ अब बाहिर कार्यक्रम भयो भने अब खासै, अब स्कुलमा पढिन्थ्यो, पढ्ने बेला अब खासै चासो हुन्नथ्यो बाहिरको कार्यक्रममा। अब पछि चाहिँ अहिले चाहिँ अब बिहे भएपछि अब त्यस्तै भयो। नानीहरू कस्तो लाग्छ उहाँको गीत? एकदम राम्रो लाग्छ। यस्तो घाँस दाउरा गर्न गएको बेलामा सुनाउनुहुन्छ जे होस् है दिदी? हजुर, यस्तो फेसबुकमा राख्ने, आजभोलि त सामाजिक सञ्जाल छ, युट्युब छ, धेरै कुराहरू छ नि दिदी, तपाईँको प्रतिभा भएर नि किन पछाडि पर्नु भएको? यहाँ मिडिया आएनन् कोही? मिडिया त अब छैनन् होला यहाँ त। अब खै, पहिला त अब फेसबुक चलाइन्थ्यो भने राखिन्थ्यो भने कहिले काहीँ, अहिले चाहिँ अब मेरो ठुलो फोन चाहिँ अलिकति बिग्रिएको कारणले अहिले त्यस्तो केही चलाइन, अब सानो फोन चलाएको छु आजकल। भरि अब पछि दुई चार महिनापछि ठुलो फोन ल्याइदिन्छु भनिरहनु भएको छ श्रीमानले उताबाट। अनि त्यसपछि श्रीमानले चाहिँ कतिको सपोर्ट गर्नुहुन्छ? सपोर्ट त त्यस्तो सपोर्ट भन्दा पनि अब स्वतन्त्र छु म, अब घरबाट बाहिर निस्केर नजा होइन, त्यस्तो नगर भनेर त भन्नुहुन्न। कहिलेकाहीँ यसो यही साहस नेपालले पनि कार्यक्रम चलाउँछ, त्यसमा पनि अब कहिलेकाहीँ कार्यक्रम चलाउन गइन्छ होइन। अब तपाईँले गीत गाउँदै गर्दा हजुर श्रीमानले ओहो तिम्रो यस्तो मिठो स्वर छ, अब गाउनुपर्छ भनेर कहिले भन्नुहुन्न, त्यस्तो हौसला दिनुहुन्न? अब भन्न त अब खै, अब आफू नै अगाडि बढ्न नै, अब खै अब भन्छन् गीत गाउने मान्छेहरूले, अब अगाडि हाम्रो व्यक्तिहरू कोही छैनन्, खै गाएर पनि के गर्नु, खै अगाडि बढ्नको लागि माथि पुग्नको लागि कोही आफ्नो मान्छे चाहिन्छ भन्छन्, अनि माथि आफ्नो मान्छे पनि छैनन्, खै कसरी अगाडि बढ्ने भनेर त्यस्तै छ, त्यस्तै पछि परिरहेछ। दिदी सानै उमेरमा विवाह गर्नुभयो होला? सानो उमेरमा भन्दा पनि म लगभग 20-22 वर्ष पुगेपछि मात्रै बिहे भयो, 21 वर्षको थिएँ। त्यस्तो भागेर भन्दा पनि सबै थाहा थियो, उता परिवारलाई पनि थाहा थियो, उता पनि थाहा थियो, के भने माग्न चाहिँ मागे होइन, त्यस्तो साटाक सुटुकै हो, त्यस्तो माग्दा पनि बुवा आमाले पनि अब टिको लाएर दिने भन्दा भन्दै अब त्यस्तै छ, अब खै मागेर गरिएन, थाहा त थियो यहीसँग जान्छ भन्ने, के भने त्यस्तो मागेन चाहिँ गरेन। दिदी तपाईँले गाइरहँदाखेरि यी वनपाखाले मात्रै सुनेका छन् तपाईँको आवाज है? हजुर। तपाईँ काठमाडौँसम्म जान पाए, गीत रेकर्ड गर्न पाए होइन, हुन्छ नि त, अब बिहे भइसकेपछि घरको जिम्मेवारी थपिए पनि आफ्नो कला भनेको जहिले प्रस्तुत गर्दा पनि हुन्छ कि, कला कहिले पनि मर्दैन होइन, रहर मर्ला तर आफ्नो कलाकारिता कला भन्ने भइ नै रहन्छ कि। के छ दिदी इच्छा चाहना, त्यस्तो म काठमाडौँ गएर गीत रेकर्ड गर्न पाए हुन्थ्यो भन्ने छ कि छैन? अब खै अब त्यस्तो अवसर पाइयो भने त अब किन पछि त परिन्न होइन, अब आफू नै गएर गरिएला भन्ने जस्तो स्थिति चाहिँ अहिले छैन, किनभने अब बच्चा पनि छ मेरो होइन, बच्चासँग अब घर पनि हाल्नु छ, घर नि सानै घर छ होइन, घर हाल्नु छ पहिला, अब पारिवारिक स्थिति नै हेर्नु पऱ्यो, अब त्यो आफै गएर गीत रेकर्ड गर्न सक्ने स्थिति त छैन होइन, अब अवसरै मिल्यो भने त अब सक्न सकिला। कतिसम्म पढ्नुभयो दिदी? मैले त्यस्तो धेरै त पढेन, एसएलसी पास गरेँ। अर्को गीत सुनौ न दिदी है, अर्को गीत नि, हावा चल्यो सरारा डाँडैको बर, मायालुको सरारा रुमालाई फरार, हावा चल्यो सरारा डाँडैको बर, मायालुको सरारा रुमालाई फरार,
लाग्नै छाड्यो सारा बाडुल के पहिले झैं सम्झिन्नौ के सारा मायाले मैले झैं लाग्नै छाड्यो सारा बाडुल के पहिले झैं सम्झिन्नौ के सारा मायाले मैले झैं सम्झिन्नौ के सारा मायाले मैले झैं हावा चल्यो सारा डाँडैको बर मायालुको सारा रुमालाई फरर हावा चल्यो सारा डाँडैको बर मायालुको सारा रुमालाई फरर मायालुको सारा रुमालाई फरर एकदम मिठो गाउनु भयो पुराना गीतहरू बढी सुन्नुहुन्छ तपाईँले हजुर सुनिन्छ अलिअलि गनसर खै खिच्यो अनि जे होस् उता नानीहरूले गाउने चलन छ कि नै कहिले कहिले नै होइन सुन्ने मात्रै हो गएको नाच्नु त आउँछ होला नि तिजको कार्यक्रममा पनि नाच्नु न यस्तो तिज तिहार पनि चाडपर्व नाच्नु हो अब तपाईँहरूलाई यो दौरा गर्न जानु पनि ढिलो भइरह होला होइन हजुर जिउँदो लासको म सनघाट पाइएन बोबो अब बैगुनी चाहिएन आउँछौ आउँदैनौ हो भन निर्माया आउँछौ आउँदैनौ पक्कै मर्छु म देख्नै पाउँदैनौ म सनघाट पाइएन भो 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 बैगुनी चाहिएन आउँछौ आउँदैनौ हो भन निर्माया आउँछौ आउँदैनौ पक्कै मर्छु म देख्नै पाउँदैनौ हो भन निर्माया आउँछौ आउँदैनौ पक्कै मर्छु म देख्नै पाउँदैनौ दिदी तपाईँको भिडियो हेर्नुभएका दर्शकहरूलाई के भन्नुहुन्छ अन्तिममा के भन्नुहुन्छ त्यस्तो अब खै अब भिडियो मन पऱ्यो भने अब सेयर गरिदिनुहोस् लाइक गरिदिनुहोस् होइन कमेन्ट गरिदिनुहोस् अब मन परेन भने अब खै कहाँनिर सुधार्नु पऱ्यो होइन कहाँनिर गल्ती छ मेरो त्यो स्वीकार्नु सुधार्नु पर्ने पक्षहरू भनिदिनु होला भनेर भन्न चाहन्छु अरू त के भन्ने